ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म बसन्ता भुसाल। सुरुमा राज्य खबरका हेडलाइनहरू। लुम्बिनीमा बहुमतको सरकार गठन गर्न विपक्षी गठबन्धनले बुझायो प्रदेश प्रमुखलाई निवेदन। पोखरेल सरकारले संवैधानिक लिङ्क छाडेको विज्ञहरूको टिप्पणी। राष्ट्रिय सभाका सांसदद्वारा दार्चुला घटनाको सत्य तथ्य छानबिन गर्न सरकारको ध्यानाकर्षण। गृहमन्त्री खाँडद्वारा घटनाको यथार्थता सार्वजनिक गर्ने घोषणा। सांसद ओलीको भूमिका लुम्बिनीको राजनीतिमा नाटकीय देखियो। कहिले माओवादी, कहिले बेपत्ता। अहिले एमाले अदलु बदलु हुने सांसदबाट जनतामा वितृष्णा। म्यानमारको सैन्य समूहका प्रमुख नेता मिनद्वारा आफैलाई प्रधानमन्त्री घोषणा। संकटकाल 2 वर्ष थप। र अमेरिकाले जित्यो कन्काकाफ गोल्ड कपको उपाधि। फाइनलमा मेक्सिकोलाई हराउन रोबिन्सले गरेको गोल नै निर्णायक बन्यो। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कङ्क्रिट ल्याएर घर ढलान गरे। जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली। अब खबर विस्तारमा। नयाँ प्रदेश प्रमुखले कार्यभार सम्हालेसँगै लुम्बिनी प्रदेश सभाका विपक्षी 4 दल मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको सरकार विस्थापित गरी आफूहरूको सरकार बनाउने कसरतमा लागेका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले 41 जनाको हस्ताक्षर सहित संविधानको धारा 168(2) अनुसार सरकार गठनका लागि आह्वान गर्न माग गर्दै प्रदेश प्रमुखलाई सोमबार निवेदन बुझाएका छन्। मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको सरकारले संविधानको धारा 168(1) बमोजिमको वैधता गुमाएको हुँदा धारा 168(2) बमोजिम सरकार गठनका लागि प्रक्रिया सुरु गर्न प्रदेश प्रमुखलाई 4 दलले निवेदन बुझाएका हुन्। नेपाली कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडिया, नेकपा माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसी, जनता समाजवादी पार्टी संसदीय दलका नेता सहसराम यादव र राष्ट्रिय जनमोर्चाकी संसदीय दलकी नेता तारा जीसीले संयुक्त रूपमा बुझाएको निवेदनमा नेपाली कांग्रेसका 19 जना, माओवादी केन्द्रका 18 जना, जनता समाजवादी पार्टीका 3 जना र राष्ट्रिय जनमोर्चाका 1 जना गरी 41 जनाको हस्ताक्षर समेत रहेको छ। संविधानको जालसाजीपूर्ण प्रयोग गर्दा धारा 168 को 1 बमोजिम मुख्यमन्त्री नियुक्त गरिएको नेकपा एमाले संसदका नेता माननीय शंकर पोखरेल विरुद्ध राखिएको पहिलो अविश्वासको प्रस्तावमाथि छलफल हुन नसकेपछि पुनः 78 वैशाख 26 मा प्रदेश सभामा तत्काल कायम भएको सदस्यहरूमध्ये बहुमत प्रदेश सभा सदस्यहरूले हस्ताक्षर सहित संविधानको धारा 188 बमोजिम मुख्यमन्त्री माननीय शंकर पोखरेल विरुद्ध विश्वास छैन भनी दिएको अविश्वासको प्रस्तावमाथि छलफलका लागि विशेष अधिवेशन आह्वानको माग गरिएकोमा तत्कालीन प्रदेश प्रमुखज्यूबाट अस्वीकार भई विशेष अधिवेशनको आह्वान गराई प्रस्तुत विषयमाथि छलफल गर्न पाउने सार्वभौम जनताको प्रतिनिधिमूलक संस्थाको विशेषाधिकारलाई नियोजित रूपमा सङ्कुचनमा पारिएको।
चार दलको निवेदन ग्रहण गर्दै प्रदेश प्रमुख अमित शेरचनले संवैधानिक र कानुनी परामर्शपछि छिट्टै उचित निर्णय गर्ने विपक्षी गठबन्धनलाई जानकारी गराउनु भएको छ। यसको बारेमा मैले विभिन्न राजनीतिक दलहरूसँग पनि सम्बन्धित दलहरूसँग सामेल गर्ने यसको जानकारी अथवा छलफल गर्नुपर्ने हुन्छ। त्यसैले गरेर मैले चाँडोभन्दा छिटो यो प्रक्रियाहरूलाई एउटा ठोस निष्कर्ष निकाल्नको लागि यहाँलाई जानकारी गराउने काम गर्दैछु। गत वैशाख 19 गते संविधानको जालसाजीपूर्ण प्रयोगबाट धारा 168 को 1 बमोजिम मुख्यमन्त्री नियुक्त गरिएका पोखरेल विरुद्ध राखिएको पहिलो अविश्वासको प्रस्तावमाथि छलफल हुन सकेको थिएन। त्यसपछि गत वैशाख 26 मा पुनः 4 दलले प्रदेश सभामा मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्तावमाथि छलफलका लागि विशेष अधिवेशन आह्वान गरेका थिए, तर तत्कालीन प्रदेश प्रमुख धर्मनाथ यादवबाट अस्वीकार भई विशेष अधिवेशनको आह्वान भएको थिएन। 3 महिनादेखि सरकार परिवर्तनको विषय उठाएका विपक्षी दलहरूलाई नयाँ प्रदेश प्रमुख आएसँगै सहज हुने देखिएको छ। राज्य खबरका लागि टीआर शर्मा, बुटवल। प्रदेश प्रमुख फेरिएसँगै लुम्बिनीमा सरकारको वैधानिकतालाई संविधान अनुसार परीक्षण गर्न दबाव बढेको छ। मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको सरकार संविधानको धारा 168(1) अनुसार बनेको भन्दै अब संविधानको धारा 168(2) बमोजिम प्रदेश प्रमुखले सरकार गठन गर्नुपर्ने आवाज उठेको हो। बहुमत र अल्पमतको भुमरीमा 4 महिना बितिसक्दा पनि निकास निस्केको छैन। सरकारको वैधानिकतामा भने नवनियुक्त प्रदेश प्रमुख अमित शेरचन समेत तानिएका छन्। एमाले नेतृत्वको वर्तमान सरकारको वैधानिकता नरहेको बताइरहेका विपक्षी गठबन्धनले सोमबार संविधानको धारा 168 को 2 अनुसार सरकार गठन गर्न माग गरेका छन्। लुम्बिनीमा अहिले एमालेको सरकार उपधारा 1 बमोजिम रहेको छ। प्रदेश प्रमुखलाई निवेदन दर्ता गराएसँगै नेपाली कांग्रेसका संसदीय दलका नेता वीरेन्द्र कनौडियाले गैर कानुनी र गैर संवैधानिक सरकारलाई कानुन सम्बद्ध ल्याउन र प्रदेश प्रमुखबाटै सोझै नयाँ प्रक्रिया सुरु गर्न निवेदन दिएको बताउनुभयो। यो किनभने अल्पमतको सरकार हो, गैर कानुनी गैर संवैधानिक सरकार भएको नाताले उहाँले त राजीनामा दिएर बाटो प्रशस्त गरिदिनु पर्यो। अहिलेसम्म हामी धेरै पर्ख्यौँ, उहाँले बाटो प्रशस्त गर्नु भएन। अब यस्तो गैर कानुनी गैर संवैधानिक सरकारलाई त प्रदेश प्रमुखले बर्खास्त गर्ने पनि संसारभरि प्र्याक्टिस छ। और त्यसको नेक्स्ट स्टेप जो संविधानमा 168 को यदि एकल बहुमतको सरकार छ भने, एकल दलको बहुमतको सरकार छ भने उहाँले प्रुफ गर्नु, नभए उहाँले राजीनामा दिएर अर्को संविधानको धारा 168(2) मा बाटो प्रशस्त गरिदिनु। बाटो प्रशस्त गरिदिनुको लागि उहाँले अहिलेसम्म त्यो केही चासो देखाउनु भएको छैन। अब यसको संविधानको रक्षा गर्नुको लागि, संविधानको पालन गर्नुको लागि प्रदेश प्रमुखले भूमिका निर्वाह गर्नु पर्यो। त्यस्तै माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसीले सरकारले सबै हैसियत गुमाएकोले संविधानले दिएको भूमिका निर्वाह गर्न प्रदेश प्रमुखलाई आग्रह गरेको बताउनुभयो। असंवैधानिक छ भन्ने कुरा क्लियर हुँदा हुँदै अन्य प्रक्रिया हुँदैन, त्यसलाई ट्र्याकमा ल्याउनु पर्यो। त्यो ल्याउँदा स्वतः 2 को आह्वान गर्नुपर्छ। संविधानले त्यही बोल्छ, त्यही अनुसार नै उसले सम्पूर्ण हैसियत गुमाइसके भने अर्को प्रक्रियाको निम्ति भन्नुभन्दा पनि जे संविधानले दिएको प्रदत्त अधिकार र प्रदेश प्रमुखले कार्यान्वयन गर्नुपर्ने भूमिका हो त्यो पुरा गर्नुस् भनेका छौँ। अरू प्रक्रिया, संसदको प्रक्रिया त स्वाभाविक रूपले प्रदेश सभामा तत्काल कुनै पनि दलको स्पष्ट बहुमत नरहेकोले संविधानको धारा 168 को 2 अनुसारको सरकार गठनका लागि आह्वान गर्नुपर्नेमा विपक्षीको जोड रहेको छ। कानुनविदहरू पनि लुम्बिनी प्रदेश सरकार कानुन अनुसार असंवैधानिक रहेको बताउँछन्। प्रदेश प्रमुखले प्रदेश सरकारलाई अब के भन्दाखेरि तपाईहरुको 168(1) बमोजिमको अवस्था देखिएन, 168(1) बमोजिमको अवस्था क्लियर गर्नुस् भनेर भन्न सक्यो। भन्नस क्लियर गर्नु भएन, 2 को आह्वान गर्छु भन्न पर्यो। होइन मैले संसदमा मेरै पार्टीको बहुमत सिद्ध गर्छु भन्यो भने उहाँले बहुमत आफ्नो पार्टीको बहुमत सिद्ध गर्नु पर्यो। अब त्यो मिलिजुली बहुमत सिद्ध गर्यो भने 168(2) मा जान्छ।
विपक्षीमा रहेका 4 दल मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकार विस्थापित गरी आफूहरूको सरकार बनाउने कसरतमा लागिरहेका छन्। पछिल्लो समय अङ्कगणितको हिसाबले प्रदेश सरकार कमजोर देखिएको छ। विपक्षीले भने जस्तै मुख्यमन्त्री शङ्कर पोखरेल सरकार ढल्ने र विपक्षी सत्तामा पुग्ने सम्भावना बढ्दै गएको छ। राज्य खबरका लागि विमलपुरी, बुटवल। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले दार्चुला घटनाको सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। बैठकमा सरकारले स्पष्ट धारणा सार्वजनिक नगरेको भन्दै सांसदहरूले आपत्ति समेत जनाएका हुन्। सांसदहरूको जिज्ञासाको गृहमन्त्री बालकृष्ण खाँडले सभामा जवाफ र अवस्थाबारे जानकारी गराउनु भएको थियो। तुइनबाट महाकाली नदी पार गर्ने क्रममा जयसिंह धामी नदीमा खसेर बेपत्ता भएको घटनाको छानबिन गरी सार्वजनिक गर्न सांसदहरूले सरकारसँग माग गरेका छन्। बैठकमा गृहमन्त्री उपस्थित भएकाले विपक्षी सांसदहरूले सरकारले दार्चुला घटनामा भारतसँग कुरा गर्न नचाहेको भन्दै आपत्ति समेत जनाए। तुइन क्रस गर्नलाई 1 मिटर मात्र बाँकी हुँदा भारतीय एसएसबीका जवानले काटेको तुइन काट्दाखेरि युवा जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएर जुन घटना घट्यो, यो चाहिँ जति भर्त्सना गरे पनि कम हुन्छ र यसले चाहिँ सबै सम्बन्धहरूलाई कमजोर बनाएको छ र यो चाहिँ मानवता विरोधी पनि हो, मर्माहतपूर्ण घटना हो, अमानवीय हो र आपत्तिजनक मात्र होइन, यो घटना चाहिँ लज्जास्पद पनि छ। 1 हप्ता अगाडि मनकला खड्गाको हत्या भएको थियो। उहाँको हत्याको अनुसन्धान कहाँसम्म पुगेको छ? अध्यक्षज्यू मार्फत गृहमन्त्रीज्यूबाट यस सम्बन्धी यथार्थ कुरा संसदलाई जानकारी गराइयोस् भन्न चाहन्छु। महाकाली सन्धि बेइमानीपूर्वक गरेको भनेर धेरै आन्दोलन नेपालीले गरे। सुगौली सन्धिले महाकाली नेपालको हो भनेर किटान गरेको छ। सन्धिले यदि यो साझा अहिले महाकाली सन्धिले यो नदीलाई साझा नदी भनेर लेखियो, त्यसैको प्रतिफल भारतीय एसएसपीले ज्यादती गर्न सक्यो भन्ने जनताको कुरा छ। त्यसैले झोलुङ्गे पुल पनि बन्न सकेन भन्ने कुरा छ। यसमा सरकारको कुरा के छ थाहा चाहियो। गृहमन्त्री बालकृष्ण खाँडले दार्चुला घटनाको छानबिन गरी सत्य तथ्य पत्ता लगाई सार्वजनिक गर्ने राष्ट्रिय सभालाई जानकारी गराउनुभयो। सांसदहरूको प्रश्नपछि दार्चुलामा भएको घटना गम्भीर, दुःखद र संवेदनशील रहेको बताउँदै गृहमन्त्री खाँडले नेपाल भारत दुवैका सुरक्षाकर्मीबाट खोज तलास भइरहेको बताउनुभयो। दार्चुला घटनाको बारेमा सरकार चाहिँ नि संवेदनशील र गम्भीर छ र 33 वर्षीय जयसिंह धामी महाकाली नदीमा अब अहिले पनि उहाँको चाहिँ नि भेटिएको छैन। अब नभेटिया कारणले चाहिँ उहाँको सब नभेटिया कारणले मृत्यु स्वीकार गर्न सक्ने अवस्था रहेन र उहाँको खोजीका लागि महाकालीको हाम्रो वारी नेपालको सुरक्षा निकायले खोजी कार्य गरिरहेका छ भने र पारी भारतीय सुरक्षाकर्मीहरूलाई पनि खोज्न चाहिँ आग्रह गरिएको छ र उहाँहरूले खोजी कार्य गरिरहनु भएको छ र यसमा सरकार गम्भीर छ र गम्भीरताका साथ नै हामीले मन्त्रालयका सहसचिव जनार्दन शर्माको संयोजकत्वमा छानबिन समिति बनाएका छौँ। स्थानीय ब्यास गाउँपालिकाबाट खलङ्गा जाने क्रममा यात्रालाई छोटो बनाउन धामीले तुइनको प्रयोग गर्नु भएको थियो। धामी महाकाली नदीमा खसेको सूचनापछि स्थानीय प्रशासन र सुरक्षाकर्मीबाट वास्तविक छानबिनका लागि स्थलगत अनुसन्धान भएको थियो। महाकाली नदीमा खसेर हराइरहेका धामीको खोजीका लागि त्यस क्षेत्रका 9 र 5 वटा प्रहरी बेसलाई परिचालन गरिएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। सिन्धुपाल्चोकमा हालै गएको पहिरोका कारण मिलम्ची खानेपानी आयोजनामा करिब 2 अर्ब बराबरको क्षति पुगेको र काठमाडौँमा पानी ल्याउने समय अनिश्चित बनेको आयोजनाले जनाएको छ। आयोजनाका कार्यकारी निर्देशक रामकुमार श्रेष्ठले अविरल वर्षासँगै आएको बाढी पहिरोले मिलम्ची खानेपानी आयोजना कहिलेसम्म बनाउन सकिन्छ भन्ने नै अनिश्चित भएको जानकारी दिनुभयो। बाढी पहिरोका कारण मिलम्चीमा 1 अर्ब 88 करोड बराबरको क्षति भएको अनुमान गरिए पनि
हेडको ओर्कमा पुरिएका संरचनामा भएको क्षति नहेर्दासम्म यकिन लागत अनुमान गर्न गाह्रो पर्ने उहाँले जानकारी दिनुभयो। मेलम्ची बजारदेखि हेडको ओर्क क्षेत्र अम्बाथानसम्मको 22 किलोमिटर मध्ये 8 किलोमिटर सडक पूर्ण र याङ्गीतर्फ 5 किलोमिटर सडक क्षति भएको भन्दै उहाँले बाढीका कारण 6 वटा पक्की पुल र अस्थायी फकडयाम बगाएको जानकारी समेत दिनुभएको छ। र हामीले तत्काल असारको 1 गते राति करिब 8 बजेतिर बाढी गएको थियो। हामीले असार 2 गते बिहान नै हामीले जो घाइते हुनुहुन्छ त्यहाँ कामदारहरू जो अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो उहाँहरूलाई हेलिकप्टर मार्फत उद्धार गरेर घाइतेहरूलाई उपचार मार्फत उहाँहरू अहिले सकुशल फिर्ता पनि भइसक्नुभएको छ। र यो चाहिँ बाढी जानुभन्दा करिब 2 घन्टा अगाडि करिब 8 बजेतिर बाढी गएको थियो। 2 घन्टा अगाडि बेलुका 6 बजेतिरको तस्बिर हो हेडक्सको चाहिँ यस्तो अवस्थामा खोला आइराखेको भनेर त्यहाँका साथीहरूले रिपोर्टिङ गरिराख्नु भएको थियो। त्यही दिन असार 1 गते बेलुका 6 बजेकै मेलम्ची खोलाको अवस्था हो यो। त्यतिखेर पनि खोला बढ्दै अवस्थामा खोला बढिराखेको छ भनेर रिपोर्टिङ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयकी सचिव पर्मिला देवी आचार्यले बाढीमा परेर आयोजनामा काम गर्ने 3 जनाको मृत्यु भएको र 5 जना बेपत्ता रहेको जानकारी दिँदै आगामी माघसम्म काठमाडौँमा पानी ल्याउने गरी मर्मत गर्न सकिने अनुमान गरिएकै बेला शुक्रबार थपिएको पहिरोले अब सम्भव नभएको जानकारी दिनुभयो। यो यहाँनिर लागेको यसको अपस्ट्रिममा पनि के कस्तो चाहिँ जियोलोजी छ हैन, यसले चाहिँ भोलिका दिनमा चाहिँ अहिलेको जुन चाहिँ विडम्बना जुन चाहिँ बाढी मेलम्ची खोलामा आएको छ यो पनि त्यसरी आउने सम्भावना हुन्छ कि हुँदैन त्यो समेत अध्ययन गरेर हामी प्रतिवेदन पेश गर्नु भनेका छौँ र उहाँहरू त्यो विषयमा मलाई जानकारी छ। उहाँहरूले चाहिँ यो प्रतिवेदन गर्न थालेको छ र यो अध्ययन गर्नुको लागि उहाँहरू लाइसक्नु भएको छ। र यस्तो अवस्थामा अब अहिले चाहिँ मेलम्ची घाइ पनि आयोजनाको दीर्घकालीन अध्ययनका लागि एसियाली विकास बैंकलाई पत्राचार गरिएको जानकारी दिँदै आचार्यले मेलम्ची आयोजना के हुने हो अनिश्चित नै भएको तर जसरी हुन्छ बचाउनु पर्ने बताउनुभयो। तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग रहनेछन् सांसद ओलीको भूमिका लुम्बिनीको राजनीतिमा नाटकीय देखियो। कहिले माओवादी कहिले बेपत्ता, अहिले एमाले अदलु बदलु हुने संसदबाट जनता वितृष्णा। म्यानमारको सैन्य समूहका प्रमुख नेता मिनद्वारा आफैलाई प्रधानमन्त्री घोषणा, संकटकाल 2 वर्ष थप। र अमेरिकाले जित्यो कन्काकाफ गोल्ड कपको उपाधि। फाइनलमा मेक्सिकोलाई हराउन रोबिन्सले गरेको गोल नै निर्णायक बन्यो। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू फेरि चुरोट सुर्ती हुक्का खाँदा हातका औँलाले ओठ मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र, नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षण देखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले प्रचण्ड बिनाको कम्युनिष्ट पार्टीहरूका बीचमा फेरि एकता हुन सक्ने बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अवसरवाद अस्थिरता र महत्वाकांक्षाका कारण देशमा राजनीतिक संकट उत्पन्न भएको आरोप लगाउनु भएको हो। बुटवलमा आज जिउदा जीवराज नामक वृत्तचित्रको सार्वजनिक गर्दै पोखरेलले प्रचण्डले एमाले भित्रको अन्तर्विरोधमा खेलेर एमाले फुटाउने काममा लागेको आरोप समेत लगाउनुभयो। चुनावी गठबन्धन गर्ने काम गर्यौं, पार्टी एकता गर्ने काम गर्यौं
त्यो चिजलाई कमरेड प्रचण्डको एक प्रकारले अस्थिर अवसरवादी र महत्त्वाकांक्षी चरित्रका कारणले गर्दाखेरि हामी असफल भयौँ। तर दोष जति हामीले बेहोर्नु परेको छ। पछिल्लो 3-4 वर्षमा सङ्घ प्रदेश र स्थानीय सरकारका माध्यमबाट तयार गरिएका विकासका आधारशिला र पूरा गर्न सके प्रचण्ड बिनाको वामपन्थी एकता कायम गर्न सकिने पोखरेलले बताउनुभयो। नेकपा एमालेमा जोडिएको ठाउँका रूपमा चाहिँ हामी लुम्बिनी प्रदेशलाई पाउने गर्छौँ र भोलिका दिनहरूमा हामीले त्यसलाई अझ विस्तारित गरेर जानुपर्ने आवश्यकता छ। त्यसो गर्न सकियो भने प्रचण्ड बेगर पनि हामी कम्युनिस्ट आन्दोलनको एकता गर्न सक्छौँ, नेतृत्व गर्न सक्छौँ, कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ अगाडि बढ्नु जरुरी छ। अहिले पार्टीभित्रको अनुशासन उल्लङ्घन गर्दै पार्टीलाई चुनौती दिँदै हिँड्ने कामलाई जीवराज आश्रित भएको भए माफी नपाउने र अनुशासन उल्लङ्घन गर्ने आँट पनि गर्न सक्ने नगर्ने पोखरेलले बताउनुभयो। योगदानमा आधारित सामाजिक सुरक्षा कोष कार्यान्वयनमा चुनौती देखिएको सरकारवालाहरूले बताएका छन्। आज बुटवलमा आयोजना गरेको योगदानमा आधारित सामाजिक सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले यस्तो कुरा बताएका हुन्। कार्यक्रममा ट्रेड युनियन महासंघ अक्टुल केन्द्रीय अध्यक्ष जगत खिम्बडाले योगदानमा आधारित सामाजिक सुरक्षा कोष मजदुर र कम्पनी दुवैका लागि फाइदाजनक भएको बताउनुभयो। यत्रो हल्ला हल्ला गरेर चाहिँ सामाजिक सुरक्षा एउटा उत्सवको रूपमा पर्वको रूपमा रोजगारदाता श्रमिक सरकार सबैले ल्यायो हो नि त। हामी सबै नाचे हो नि त। सामाजिक सुरक्षा चाहिँ सुरु भयो, नयाँ युगको सुरुवात भयो। आज तपाईँ हेर्नुहुन्छ नि नेपालमा अस्ति चाहिँ के अरे 14,000 उद्योग के अरे 14 लाख उद्योग कल कारखाना दर्ता छ भन्छन्। त्यो मलाई थाहा छैन। त्यो नेपाल सरकारको त्यो चाहिँ हाम्रो डेटाबेसमा जाँदा हाम्रो सरकार धेरै कमजोर छ, हाम्रो कार्यालयहरू धेरै कमजोर छन्। त्यो कोही कसैले हच्चाको सुरुमा भने आउनुपर्छ। तर अस्ति गएर चाहिँ श्रम मन्त्रालयको यो श्रमको चाहिँ फाँट हेर्ने चाहिँ हाम्रो विनोद सिंह भन्ने सरले भन्नुहुन्थ्यो 9 लाख चान्चुन चाहिँ छ भनेर भन्नुहुन्थ्यो होइन। त्यो 9 लाखै मानौँ, 9 लाखको ठाउँमा 7 लाख मानौँ। तर आजको दिनसम्म कति चाहिँ तपाईँको दर्ता भएको छ भन्दाखेरि रोजगारदाताहरूको हेर्ने हो भने 15,075 आज अहिले रिसेन्टली अहिलेसम्म जम्मा 15,075 प्रतिष्ठान दर्ता भएको। 9 लाखमा 15,075 मात्रै दर्ता भएको। त्यस्तै कार्यक्रममा नेपालका ट्रेड युनियन कांग्रेसका केन्द्रीय अध्यक्ष पुष्कल आचार्यले सामाजिक सुरक्षा कार्यक्रम लागू हुनुपर्नेमा जोड दिनुभयो। उहाँले मजदुर र योगदाता रोजगारदाताहरूको सहमतिमा कार्यक्रम आएकाले यो लागू नहुँदा रोजगारदाताहरूलाई नै घाटा हुने बताउनुभयो। हामी कहाँ चुक्यौँ, हामी कहाँ असफल भयौँ, यसले नेपालको उद्योग बढावा दिनेमा कति अप्ठ्यारो बनाउँछ, औद्योगिक उत्पादन दिनेहरूमा चाहिँ कुरोमा कति बल पुगाउँछ। सँगसँगै मजदुरहरूको आक्रोश अगर बढो भने के परिणति हुन्छ। हिजो पाइरहेको सुविधा पाएन, हिजो अहिले दिएको कुराबाट वञ्चित भयौँ। नेपालका सबै श्रमिकहरूले सामाजिक सुरक्षा प्राप्त गर्छ भनेर बनाएको कानुन नेपालका कानुन लागू गराउने निकाय सरकारी कर्मचारीहरू लागेका छैनन्। नेपाल सरकारका मन्त्रीहरू कानुन लगाउने कुरोमा निरुत्साहित गर्दैछन् भन्ने हाम्रो आग्रह छ। अर्को, सरकार कानुन बनाउन उद्धत हुने, लागू गर्नु नपर्ने हुन्छ। अनि सरकारले कानुन बमोजिम कारबाही गर्नुपर्दा रोजगारदाताको दबाब मानेर त्यसबाट मुक्ति दिन पाइन्छ। कार्यक्रममा जी फन्डका केन्द्रीय अध्यक्ष विनोद श्रेष्ठले सामाजिक सुरक्षा कोषको बुझाइमा समस्या हुँदा कार्यान्वयन चुनौतीपूर्ण देखिएको बताउनुभयो। योगदानमा आधारित सामाजिक सुरक्षा अहिले कतिपय कुरा त सरकारका कर्मचारी साथीहरूलाई भन्दिनँ, उहाँहरू माथिका मन्त्रीहरू पनि सामाजिक सुरक्षा भन्न खातिर वृद्ध भत्ता के बुझ्ने, हामी पनि त्यही बुझ्ने, नेपाली जनता पनि त्यही बुझ्ने। समस्या यहाँनिर छ, बुझाइमा समस्या छ।
कार्यक्रममा श्रम कार्यालय बुटवलका प्रमुख विमल भट्टराईले मजदुरलाई काम गर्न उत्साह जगाउनका लागि समेत सामाजिक सुरक्षा कोष लागू गर्नुपर्ने बताउनु भएको छ। उहाँले कानून आइसकेकाले कुनै पनि हालतमा कार्यान्वयन हुने बताउनुभयो। नेपालमा यस्ता औपचारिक श्रमिकको संख्या झण्डै 85% को हाराहारीमा रहेको ट्रेड युनियन कांग्रेसका लुम्बिनी प्रदेश वरिष्ठ उपाध्यक्ष कृष्ण बेलबासेले बताउनुभयो। नेपालमा कुल श्रमिक संख्या मध्ये 15% मात्र व्यवस्थित र रोजगारको निश्चितता भएका छन् भने बाँकी सबै अनिश्चित रोजगार र ज्याला मजदुरी गर्दै आएका छन्। लुम्बिनी प्रदेशसभा सदस्य विमला कुमारी खत्री ओलीको भूमिका लुम्बिनीको राजनीतिमा नाटकीय बनेको छ। गत वैशाख 19 गते मुख्यमन्त्रीमा दोस्रो पटक शंकर पोखरेल नियुक्ति हुँदै गर्दा ओलीले आफू माओवादी केन्द्र रोजेको सार्वजनिक विज्ञप्ति निकाल्नु भएको थियो। अहिले सत्तासीन एमाले अल्पमतमा परेपछि 3 दिन सम्पर्कविहीन भएर फेरि एमालेमै फर्केको विज्ञप्ति निकाल्नु भएको छ। राजनीतिमा केसम्म हुन्छ भन्ने उदाहरणीय प्रदेश बनेको छ लुम्बिनी प्रदेश। सांसदको राजीनामा, पार्टी अदल बदलदेखि लिएर एउटै सांसद सत्ता र विपक्षको खेलौना जस्ता भएका छन्। श्रीमान उत्तर कुमार ओलीको सवारी दुर्घटनामा परि मृत्यु भएपछि दाङको निर्वाचन क्षेत्र नम्बर 3 को खबाट तत्कालीन नेकपाबाट उपचुनाव लड्नु भएको थियो विमला कुमारी खत्री ओली। गत फागुन 23 गते सर्वोच्च अदालतले नेकपा खारेज गरेर तत्कालीन एमाले र माओवादी केन्द्र बिउताइदियो। संघीय संसद विघटनपछि उत्पन्न राजनीतिक घटनाक्रमकै कारण लुम्बिनीमा पनि सत्ता फेरबदलको कसरत भयो। मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि विकसित भएको राजनीतिक घटनाक्रमलाई नयाँ मोडमा पुर्याउने एक पात्र हुनुहुन्थ्यो नेकपाबाट उपचुनाव जित्नु भएकी सांसद विमला कुमारी ओली। एमालेका स्थायी कमिटी सदस्य शंकर पोखरेलले दोस्रो कार्यकाल मुख्यमन्त्रीमा नियुक्त हुँदै गर्दा सांसद ओली भने विपक्षी मोर्चामा उभिनुभयो। सांसद ओलीले त्यति मात्रै गर्नु भएन, विश्वास दिलाउन वैशाख 19 गते पत्रकार सम्मेलनमै माओवादी रोज्नुको कारण खुलाउनु भएको थियो। मलाई त्यतिखेर मैले माओवादी एमाले भन्ने पनि मैले चिन्दैन थिएँ। मलाई नजिकबाट सहयोग गर्ने अब यहाँ हाम्रो दामा दिदीहरू अपारदायहरू मैले धेरै सपोर्ट पाएको मैले माओवादीबाट नै पाएँ। मैले त्यतिखेर अनुभव गरेको मैले थाहा थिएन मलाई कि यो माओवादी हो यो एमाले भनेर। तर नजिकबाट पछि चिन्दै जाँदा फलानु माओवादीहरूले मलाई बढी सपोर्ट गरेको हुनाले मैले कसैले मलाई के गरे आउनुपर्छ भनेर पनि मेरो आफै खुसी मेरो इच्छाले नै मैले यो दल रोजेको हो। त्यही सांसद अहिले फेरि एमालेमै फर्केको विज्ञप्ति निकाल्नु भएको छ। 3 दिनसम्म माओवादीबाट सम्पर्कविहीन ओलीले विज्ञप्तिमा भन्नुभएको छ, मैले सूर्य चिन्हबाट चुनाव जितेको र अहिले सूर्य चिन्ह एमालेको रहेकाले एमाले छाडेर माओवादी रोज्ने कुरा पनि कानुनी रूपमा ठिक नभएकाले एमालेमै रहेको स्पष्ट पार्न चाहन्छु। ओलीले विज्ञप्ति निकालेर पहिले माओवादी रोज्नु भयो भने अहिले एमाले। नीति निर्माण गर्ने थलोमा पुगेका सांसद नै यति सजिलै अदलु बदलु भएपछि जनताले कस्तो अपेक्षा गर्ने? त्यसो त लुम्बिनीमा विमला जस्तै अन्य केही सांसद पनि आर्थिक तथा पदीय प्रलोभनमा परेर नैतिकता नै बेचिरहेका छन्। कोही आफ्नै पार्टी विरुद्ध हिँडिरहेका छन् भने कोही सामान्य प्रलोभनमा फसिरहेका छन्। सत्ता राजनीतिको खेल दलहरूको लागि महत्त्वपूर्ण विषय होला यति बेला, तर जनताको सरकार भने यतिखेर कोभिड महामारी त्यसले निम्त्याएको असरबाट कसरी उठ्ने भन्नेमा छ। सत्ताका लागि लुम्बिनीमा भएका हरकतले भने माननीयहरूप्रति सम्मान भन्दा बढी वितृष्णा बढाउने काम भइरहेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। तपाईं अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै? जति भने नि मान्दैनौ, जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा सरी, गल्ती भयो। तिम्रो कसम अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले
मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनौं। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबरकी हेडलाइन पुनः एकपटक। लुम्बिनीमा बहुमतको सरकार गठन गर्न विपक्षी गठबन्धनले बुझायो प्रदेश प्रमुखलाई निवेदन। पोखरेल सरकारले संवैधानिक लिङ्क छाडेको विज्ञहरूको टिप्पणी। राष्ट्रिय सभाका सांसदद्वारा दार्चुला घटनाको सत्य तथ्य छानबिन गर्न सरकारको ध्यानाकर्षण। गृहमन्त्री खाँडद्वारा घटनाको यथार्थता सार्वजनिक गर्ने घोषणा। सांसद ओलीको भूमिका लुम्बिनीको राजनीतिमा नाटकीय देखियो। कहिले माओवादी कहिले बेपत्ता। अहिले एमाले अदलो बदलो हुने सांसदबाट जनतामा वितृष्णा। म्यानमारको सैन्य समूहका प्रमुख नेता मिनद्वारा आफैलाई प्रधानमन्त्री घोषणा। संकटकाल थप 2 वर्ष। र अमेरिकाले जित्यो कन्काकाफ गोल्ड कपको उपाधि। फाइनलमा मेक्सिकोलाई हराउन रोबिन्सले गरेको गोल नै निर्णायक बन्यो। अब बाँकी खबर। गण्डकी प्रदेशका प्रदेश प्रमुख पृथ्वीमान गुरुङले आज पदभार सम्हाल्नु भएको छ। कार्यक्षेत्र गण्डकी प्रदेशको पोखरा आउनु भएका गुरुङले शहीद चोकमा रहेको कार्यालयमा पुगी पदभार सम्हाल्नु भएको हो। सरकारले गण्डकी प्रदेश प्रमुखमा सीता कुमारी पौडेललाई हटाएर गुरुङलाई प्रमुख नियुक्ति गरेको थियो। उहाँलाई स्वागत गर्न गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल लगायत मन्त्री र उच्च पदस्थ कर्मचारी प्रदेश प्रमुखको कार्यालयमा पुग्नु भएको थियो। स्वागत कार्यक्रममा प्रदेश प्रमुख गुरुङले सबै मिलेर राष्ट्रलाई उन्नत दिशामा लैजानुपर्ने बताउनु भएको हो। संघीय लोकतन्त्रलाई संस्थागत रूपमा विकास गरेर विकास र प्रबन्धन गर्ने हाम्रो प्रमुख दायित्व रहेको उहाँले बताउनुभयो। यो लोकतन्त्रलाई, संघीय लोकतन्त्रलाई हामीले संस्थागत रूपमा स्थापित गरेर यसको विकास प्रवर्धन गर्ने हाम्रो प्रमुख दायित्व हो भन्ने मलाई लाग्छ। त्यसकारणले अब हामीहरू यो मेरो भूमिका, मुख्यमन्त्रीजीको भूमिका र सम्पूर्ण मन्त्री परिषदका मित्रहरूको भूमिका, सांसदज्यूहरू र सम्पूर्ण राष्ट्र सेवक मित्रहरू, पत्रकार बन्धुहरू, हामी नागरिक समाजका सम्पूर्ण भाइ बहिनीहरू, हामीले एउटा राष्ट्रलाई उन्नत दिशामा अग्रसर गराउन हामीहरू सबै मिलेर सक्षम हौं। स्वागत कार्यक्रममा बोल्दै मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले यो व्यवस्था ल्याउन दशकौंदेखि लडेको व्यक्ति प्रदेशले पाउँदा खुसी लागेको बताउनुभयो। अब विदेशको खबर। म्यानमारको सैन्य समूहका प्रमुख नेता मिन आङ हलिङले आफैलाई प्रधानमन्त्री घोषणा गरी संकटकाल 2 वर्ष लम्ब्याएका छन्। हलिङले सन् 2023 को अगस्तसम्ममा आपतकालीन अवस्था हटाई संसदीय निर्वाचन गर्ने घोषणा गरेका हुन्। यो घोषणासँगै सैनिक नेतृत्वले 6 महिना अघि आङ सान सुकीलाई पदबाट हटाउँदा सार्वजनिक गरेको निर्वाचनको प्रारम्भिक समय सीमा विस्तार गरेको हो। त्यतिखेर सेनाले 6 महिनाभित्र निर्वाचन गर्ने बताएको थियो। सैनिक नेतृत्वको प्रशासनले सार्वजनिक गरेको यो निर्वाचनको घोषणा उसकै सत्ता कब्जा गरेपछि दिएको समय सीमा भन्दा 2.5 वर्ष ढिलो पुगेको छ। यद्यपि यो कुरामा पनि त्यहाँ आन्दोलनरत दलहरू अवस्था अस्तव्यस्त देखिएका छैनन्। सेनाले गत फागुनमा नागरिक आन्दोलनका अगुवालाई देश निकाला गरेपछि म्यानमारमा सैनिक शासन लागू गरिएको छ। विपक्षी दलहरूको आन्दोलन र सैनिक प्रशासनले उनीहरूलाई नियन्त्रणमा लिन भन्दै चलाएका सुरक्षा कारबाहीका कारण म्यानमारको दैनिकी अस्तव्यस्त भएको हो। स्थानीय अनुगमन समूहका अनुसार सेनाले निर्वाचित सरकारलाई हटाउँदा भएका झडपहरूमा अहिलेसम्म 900 भन्दा बढीको मृत्यु भएको छ। विश्व बैंकले म्यानमारमा अहिलेको अवस्था कायमै रहेकोमा यहाँको अर्थव्यवस्था 18% सम्म संकुचन हुने पूर्वानुमान गरेको छ।
सेनाले सुकीको नेशनल लिग फर डेमोक्रेसीले जितेको सन् 2020 को नोभेम्बरमा सम्पन्न निर्वाचनमा व्यापक अनियमितता भएको दावी गर्दै सत्ताको नेतृत्व लिएको हो। खबरको सिलसिलामा अब खेल खबर। अमेरिकाको नेदाभामा स्थित एलिजेन्ट रंगशालामा आज भएको फाइनल खेलमा अमेरिकाले मेक्सिकोलाई 1-0 हराउँदै उपाधि कब्जा गरेको हो। खेलमा निर्धारित समयसम्म कुनै पनि टोलीले गोल हुन नसकेपछि आधा घण्टा थप गरिएको थियो। खेलको 118औं मिनेटमा अमेरिकाका लागि माइल्स रोबिन्सले गरेको गोल नै निर्णायक बनेको हो। खेलमा मेक्सिकोले अमेरिकामाथि दबाव बनाएर खेले पनि गोल गर्न सकेन। मध्य अमेरिकी, उत्तर अमेरिकी र क्यारेबियन देशहरूको ठूलो फुटबल प्रतियोगिताका रूपमा कन्काकाफ गोल्ड कप आयोजना हुने गरेको छ। कन्काकाफको सेमिफाइनलमा अमेरिकाले कतारलाई 1-0 गोलले पराजित गरेको थियो। कतार एसियन फुटबल कन्फेडरेसन र कन्काकाफले खेल प्रदर्शन साझेदारी कार्यक्रम अन्तर्गत कन्काकाफ गोल्ड कपमा सहभागी भएको थियो। त्यस्तै मेक्सिकोले सेमिफाइनलमा क्यानाडालाई 2-1 गोलले पराजित गरेको थियो। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। लुम्बिनीमा बहुमतको सरकार गठन गर्न विपक्षी गठबन्धनले बुझायो प्रदेश प्रमुखलाई निवेदन। पोखरेल सरकारले संवैधानिक लिङ्क छाडेको विज्ञहरूको टिप्पणी। राष्ट्रिय सभाका सांसदद्वारा दार्चुला घटनाको सत्य तथ्य छानबिन गर्न सरकारको ध्यानाकर्षण। गृहमन्त्री खाँडद्वारा घटनाको यथार्थता सार्वजनिक गर्ने घोषणा। सांसद ओलीको भूमिका लुम्बिनीको राजनीतिमा नाटकीय देखियो। कहिले माओवादी, कहिले बेपत्ता। अहिले एमाले अदलु बदलु हुने सांसदबाट जनतामा वितृष्णा। म्यानमारको सैन्य समूहका प्रमुख नेता मिनद्वारा आफैलाई प्रधानमन्त्री घोषणा। संकटकाल 2 वर्ष थप। र अमेरिकाले जित्यो कन्काकाफ गोल्ड कपको उपाधि। फाइनलमा मेक्सिकोलाई हराउन रोबिन्सले गरेको गोल नै निर्णायक बन्यो। हवस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुने नै छौं। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।